तपाईँहरूले जुन समाजवादको कुरा उठाउनु भयो उहाँ प्रष्ट रूपमा राखिसक्नु भएको छ कि समाजवाद एउटा धार्मिक प्रक्रिया होइन, त्यो चाहिँ एउटा भौतिक प्रक्रिया हो कि आर्थिक राजनीतिक समानता र स्वतन्त्रता मात्र पाएर चाहिँ यदि आर्थिक स्वतन्त्रता आर्थिक समानता छैन भने त असन्तोष बढ्छ र कुनै पनि बेला पनि आन्दोलन हुने विस्फोट हुने सम्भावना रहन्छ। र दोस्रो कुरा के म अन्तिम कुरा संक्षेपमा भन्न चाहन्छु कि हामी सीमावर्ती प्रदेशको हो र सीमावर्ती दुनियाँको हरेक सीमावर्ती जो सीमा हुन्छ बाउन्ड्री हुन्छ त्यो बडो संवेदनशील हुन्छ किनकि दुईवटा स्टेटको दुईवटा राज्यको चाहिँ त्यो सीमा हुन्छ र अलग अलग चाहिँ संविधान र नियम कानुन अन्तर्गत बसेका हुन्छन् र त्यसले ओहर दोहर गर्दाखेरि चाहिँ अनेक यदि सीमा व्यवस्थित छैन र सीमाको मानिसमा चाहिँ असन्तुष्टि छ भने र त्यसको समाधान गरिएन भने भाषा सम्बन्धी उनको समस्या हुनसक्छ, रोजगारी सम्बन्धी शिक्षा हुनसक्छ, स्वास्थ्य र शिक्षा जो कि हाम्रो उसमा नै छ कि घरघरमा त्यो कम्तीमा प्राथमिक शिक्षा र प्राथमिक स्वास्थ्य सुविधा त्यो सबैले पाउनुपर्छ। नेसनल लाइफ उच्चतम प्रतिफल र सुरक्षित भविष्य। त्यसपछि पानी मधेसमा आर्सेनिक त्यो जुन पानी हामी खान्छौँ त्यसमा चाहिँ एउटा आर्सेनिक नामको तत्त्व छ जो स्वास्थ्यको लागि हुन्छ, त्यो पानी पनि बहुत जरुरी हुन त यो देश चाहिँ पानीको लागि धनी देश मानिन्छ तर सबैले भरपेट पानी पनि शुद्ध पानी खाने अवस्था अहिलेसम्म देखेको छैन बनेको छैन। गाउँहरूमा चाहिँ बडो ऊ स्थिति छ, दारुण स्थिति छ र त्यसै कारण त्यो जुन समस्या छ हामीहरूको त्यो केन्द्रले यदि ध्यान दिएन भने सीमा सुरक्षित छैन भने केन्द्र पनि सुरक्षित रहन सक्दैन। दोस्रो कुरा यदि पोलिटिकल स्टेबिलिटी छैन केन्द्रमा त उसको असर चाहिँ सम्पूर्ण देशमा पर्छ र यो हाम्रो ठुलो समस्या छ किनकि सरकार बदलिरहेको हुन्छ आखिर घुमिफिरि चाहिँ त्यही दुई तिन पुरानो पार्टीहरू छन् जसको हातमा चाहिँ सत्ता जान्छ र यसले गर्दा चाहिँ एउटा सहज अवस्था देशमा अहिले पनि भइरहेको छैन र निर्माण व्यवसायको जुन काम छ त्यो काम चाहिँ सहज अवस्थामा अगाडि बिना रोकटोक अगाडि बढ्छ।